दर्शन नमस्ते सम्पूर्ण सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु, साथै फेसबुक लाइभमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज तपाईँहरू सामुले एउटा विषयवस्तु लिएर आएको छु, विषयवस्तु भन्दा नि पर्सि माघ चार गते काठमाडौँको मैती घर मण्डला अगाडि एमसिसी को अमेरिका सरकार र नेपाल सरकार बीच एउटा एमसिसी विभेद पारित गर्न लागेको विषयमा विरोध प्रदर्शन हुने भएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुन हार्दिक अनुरोध हामी गर्दछौँ। र भोलि हाम्रो नेपालबाट वेस्ट नेपाल 100 ग्रुपबाट र स्वागत नेपाल र धेरै बुद्धिजीवीहरूबाट भोलि प्रचार प्रसार हुने कार्यक्रम छ भोलि नेपालबाट। र पर्सि माघ 4 गते दिनको 11:30 बजे सम्पूर्ण देशप्रेमी देशभक्त समाजसेवी देश विदेशमा हुनुभएका सम्पूर्ण आवाज उठाउनु पनि जरुरी छ भन्न चाहन्छु। र एमसिसीको बारेमा मैले पहिले पनि तपाईँहरूलाई मैले मोटामोटी जानकारी गराइसकेको छु। र म भन्न चाहन्छु, तपाईँहरू धेरै मभन्दा बुद्धिजीवी पढे लेखेका विद्वानहरू हुनुहुन्छ र मैले जति पनि तपाईँहरूलाई मेरो कुरा आवाजहरू राख्न चाहन्छु, मैले भएका देखेका कुराहरू मात्रै तपाईँहरू राख्न चाहन्छु, तपाईँहरू सामुन्ने राख्न चाहन्छु र तपाईँहरूलाई सुनिदिनु पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र एमसिसी भनेको के हो भन्ने कुरो मोटामोटी रूपमा तपाईँहरूलाई मैले पहिले पनि जानकारी गराइसकेको आवाज गराउन चाहन्छु। र एमसिसी भनेको अहिले अमेरिका सरकारबाट 71 देशमा लागू भएको छ र हामीले एमसिसी एकदम खतरा चिज हो, एउटा संस्था जस्तो होइन, एउटा संस्था अमेरिकाको सबभन्दा बलियो बनाउने संस्था, अमेरिका सरकारले चलाउने, अमेरिकालाई ठुलो टेवा पुर्याउने एउटा सरकारलाई आर्थिक स्थितिमा सम्पूर्णमा माथि पुर्याउने एउटा चाहिँ समृद्धि बनाउने अमेरिकाको एउटा ठुलो संस्था हो यो संस्था। त्यस कारणले गर्दाखेरि यो संस्था यो धेरै भएको छ, यो भोलि पसो भने हामी नेपाली रहनु सक्दैनौँ। र धेरै साथीहरूले बार्गेनिङहरू कुरा गर्नुभएको छ, धेरै साथीहरूले कुरा गर्नुभएको छ, आज इन्डियाले लिपुले मित्ता हामीले केही गर्नु सकेन, चाइनाले मित्ता हामीले केही गर्नु सकेन। तपाईँहरूको अलिकति कन्सेप्ट बदल्नु पनि तपाईँलाई हार्दिक विनम्र अनुरोध चाहन्छु। लिपुले भनेको कालापानी भनेको भारतले आज मात्रै होइन, पहिलेदेखि सेना राखेको, हिजोअस्ति भर्खर ल्याएर अहिले दौडाएर कुदाएर भर्खर राखेको होइन, यो सेना भनेको धेरै पहिलेदेखि नै राखेको हो। र तपाईँहरूलाई भन्नु चाहन्छु, आज चाहिँ इन्डियाले मित्ता हारी तपाईँहरू आवाज उठाउनु नसक्ने, इन्डियाले गर्दा नसक्ने, अमेरिका सरकारले त हाम्रो देशलाई यति धेरै पहिले सुन्नु मात्र 61 अर्ब रुपियाँ, अहिले त 69 अर्ब दिनु लागेको छ। तपाईँहरू यत्रो हुँदाखेरि त्यतापट्टि किन पैसा दिनेछ उसले भन्ने किसिमको धेरै साथीले चासो राखे, मलाई राखेको हुनाले तपाईँहरू सामान्य केही कुरा राख्न चाहन्छु। यसै गरी वरिष्ठ महान समाजसेवी देशप्रेमी हेम थापाज्यू पनि युएसएबाट हेर्दै हुन्छ, उहाँलाई पनि दर्शन नमस्ते भन्न चाहन्छु, फेसबुकमा स्वागत गर्न चाहन्छु। र धेरैको नाम लिनु सक्दैन होला, माइन्ड नगर्नु होला, र मोटामोटी म कुराहरू राख्न चाहन्छु। यो के हो र कस्तो खालको भन्छ भने यसको बारेमा मैले देखेका भोगेका कुराहरू तपाईँहरू सामु चाहिँ मात्रै म राख्न चाहन्छु। मैले पढेर मैले चाहिँ युट्युब च्यानलमा हेरेर मैले दुनियाँ न्युज पढेर म तपाईँहरूलाई भन्नु चाहदिनँ। मैले भोगेर एमसिसी लागू भएका देश अफगानिस्तान यस्तै विद्रोही चेली दर्शन नमस्ते फेसबुकमा हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु। र मैले जति पनि अफगानिस्तान इराक कम्बोडियामा देखेका भोगेका कुराहरू सही सत्य घटनाहरू तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। र मैले पनि यसको लागि पहिले पनि राखेको थिएँ र बिचमा केही शब्दहरू भन्ने बेला मेरो 25 मिनटको भिडियो तपाईँहरूले धेरैले हेरिदिनु भएको छ र तपाईँहरूले मैले झन्डै अहिले 3 करोड तपाईँको 3 लाख जतिले तपाईँले त्यो भिडियो हेर्नु भएको छ। र सही सत्य यसमा बहुत यो देश घातक छ, तपाईँहरूलाई यो बुझ्नु अनुरोध गर्न चाहन्छु। यो हाम्रो देशमा लागू भयो भने हामी देशमा रहनु सक्दैनौँ, आज हाम्रो देश गुलाम भएर जान्छ। यो लागू हुने नेपालमा किन आँखा गाड्नु भन्ने कुरो मैले तपाईँलाई पहिले पनि भने, नेपालमा आँखा गाड्नुको कारण सबभन्दा प्रथम कुरो नेपालमा धेरै नै मूल्यवान चिजहरू छन्। नेपालमा अहिले हिरा सुन त्यसै गरेर पेट्रोल विभिन्न किसिमको सबै बुझिसकेको छ र अमेरिका सरकारले र नेपाललाई आँखा लाउँदैछ, नम्बर वान। दोस्रो कुरो किनभने सबैभन्दा शक्तिशाली देश चिन र तपाईँको इन्डियाको बिचमा नेपाल भएको हुनाले चिन अब यो
त्यसैले कसरी कमजोर बनाउन सकिन्छ यो चीनलाई भन्ने हिसाबले नेपालमा नेपालमा बसेर सेना 10,000 नेपाललाई एउटा पैसाको ठूलो आर्थिक चाहिँ पैसाको चाहिँ आश्वासन देखाएर एउटा सहयोग गर्ने देखाएर चाहिँ नेपाल नेपालमा भित्रिने योजना गर्दैछ र हाम्रो सरकारहरूले पैसाको लोभमा पैसाको लालचमा हाम्रो देशका नेताहरूले भेट्याउन सक्छन् भन्ने हामीलाई ठूलो चिन्ता लागेको छ र यसै गरी नेपालमा अहिले चितवन पाल्पा र मुस्ताङमा अमेरिकन सेनाहरू 10,000 सेना बस्ने चाहिँ मोटामोटी नेपालको नेपाल खबर .com बाट विभिन्न च्यानलबाट सुन्नुमा आएको छ र तपाईँ हामीले यतिखेरको अवस्थामा पनि हामीले विरोध गरौँ न बोलौँ भने हामी नेपाली रहन सक्दैनौँ भोलि हामी आज हेर्नुहोस् विदेशमा गएर तपाईँ हेर्नुहोस् आज रुस जस्तो देशमा एउटा चाहिँ उत्तर कोरिया जस्तो देशमा तपाईँको चाहिँ जापान जस्तो देशमा अमेरिकन सेनाहरू छन् आज उत्तर कोरिया किम जङ जस्तो बसेको भएको देशमा अमेरिकासँग प्रतिकार गर्न सकेको छैन र किम जङले आज उहाँले जुन हतियारहरू परीक्षण हुँदाखेरि विश्व थर्कमान हुन्छ तर अमेरिकासँग उसले पनि अहिले पनि मुकाबिला गर्न नसके अवस्थामा छ किनभने हाम त्यही हो भोलि हाम्रो स्थिति पनि जस्तै आफ्नो घरभित्र मान्छे दुश्मन पछि छिरिसकेपछि घरभित्रको सबै वातावरण जानिसकेपछि दुश्मनलाई हामी कन्ट्रोल गर्नु बहुत गाह्रो पर्छ म उदाहरणको लागि एउटा भन्न चाहन्छु र कुनै पनि हामी हतियार लिएर कुनैको घरमा गयौँ भने त्यो घरभित्रको हामीले सम्पूर्ण वातावरण थाहा पायौँ भने हामी त्यो घरभित्र हामी जतिसुकै ठुलो हतियार भए तापनि त्यो घरभित्र छिर हामीले आक्रमण गर्नुलाई हामीलाई डर हुन्छ त्यति हाम्रो हिम्मत पुग्दैन र अहिलेको स्थितिमा किन नेपालमा छिर्नु खोज्दैछ भन्नुहुन्छ भने नेपालमा हिजो ब्रिटिसले पनि नेपाललाई चाहिँ एउटा चाहिँ जित्नु सकेर नेपाल एउटा लडाइँ सफल भयो नेपालमा अनि त्यो भूमिहरू कस्ता ठाउँ छन् नेपालमा कस्तो चिजहरू ठाउँहरू छन् भन्ने हिसाबले नेपालमा बसेर एउटा नेपालको सबै वातावरण बुझ्ने र नेपाल चाहिँ नेपालमा बसेर चिन जस्ता देशलाई आज उता तपाईँको इन्डिया जस्ता देशलाई खतम पार्नलाई नेपाल एउटा रणभूमिको हिसाबमा एउटा चाहिँ के भन्नुहुन्छ भने एउटा मैदानको हिसाबमा नेपालको भूमिलाई युज गर्ने यसमा चाहिँ लागिपरेको छ हामी सबले बुझ्नु जरुरी छ तपाईँलाई सबैलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु तपाईँहरू भन्नुहुन्छ फकटिया कराए यो कराए त्यो कराए भन्ने किसिमको तपाईँहरू मानसिक चिन्ताहरू लिनुहुन्छ तपाईँहरू फेसबुक लाइभमा कराएर बोलेर के हुन्छ भन्ने किसिमको अलिकति भन्नुहुन्छ हामी फेसबुक लाइभबाट कत्रा चिजहरू काम गरेछौँ संसारमा बिरामी भएकोहरूलाई आज उपचार पाएको छ महावीर पुन जस्ताको फेसबुक सञ्जालबाट करोडौँ सहयोगहरू भएको छ हामीले यति कमजोर यो सञ्जाललाई नसोचौँ यसरी काशी छेत्री हजुर दर्शन नमस्ते उहाँले समाजसेवी हुनुहुन्छ होला देशप्रेम उहाँले दर्शन नमस्ते यसै भन्न चाहन्छु यसै गरी शशी थुलुङ बहिनीलाई पनि दर्शन नमस्ते फेसबुकमा स्वागत गर्छु म समाजसेवी हुन्छु उहाँ पनि अहिले साइप्रस भएर हुन्छ तपाईँलाई पनि फेसबुकमा स्वागत गर्न चाहन्छु यसै गरी बब्लु गुप्ताजीलाई पनि दर्शन नमस्ते फेसबुकमा स्वागत गर्न चाहन्छु 100 भाइहरू हुन्छ भोलि नेपालबाट व्यापक रूपमा प्रचार प्रसार छ हामीले यस्तो स्थितिमा पनि डराएर देशको लागि आवाज उठाउन सकौँ डरायौँ भने हामीले अरू देशलाई सुम्पिनुपर्ने हुन्छ र भोलि हामी अन्तिममा गएर आज उत्तर कोरिया जस्तो देशले जापान जस्तो देशले रुस जस्तो देशले त त्यहाँका सेनाहरू अमेरिकन सेना फर्काउन नसकेको अवस्थामा छ हाम्रो लास्टमा अन्तिममा हामीले नेपालमा घुसेको खण्डमा हामीले रुनु भए हाम्रो विकल्प अन्तिममा लास्टमा केही पनि हुँदैन र देशका नेताहरूलाई भन्न चाहन्छु देशका माथि उच्चतम स्तर भन्न चाहन्छु कतिपय तपाईँहरू पनि नेपाल सरकारमा बस्नेलाई कतिपय तपाईँलाई थाहा छैन होला MCC लागु हुने बित्तिकै देशमा परिवर्तन हुन्छ देशमा विकास हुन्छ यति धेरै पैसा भेटिन्छ भनेको तपाईँहरूको मन सोचाइमा होला तपाईँ यही मन कन्सेप्टहरू बदल्नुहोस् तपाईँ यति मैले भनेको कुरा विश्वास लाग्दैन भने नेपालका जो नेपालमा न्युजहरू हेर्नुहुन्छ जस्तै तपाईँहरू चाहिँ टेलिभिजन चलाउनुहुन्छ तपाईँहरूको सञ्चारकर्मी हुन्छ तपाईँहरू पनि एकचोटि सञ्जाल हेरेर मात्रै होइन तपाईँ जानु सक्नुहुन्छ कम्बोडिया भन्ने देशमा जानुहोस् थाइल्यान्डबाट तपाईँको एक घन्टा 15 मिनट लाग्छ कम्बोडिया भन्ने देशमा तपाईँ जानलाई अहिले टिकट काटेर भोलि बिहान उड्नु सक्नुहुन्छ र त्यहाँ तपाईँको भिसा चाहिँदैन त्यो ठाउँमा जानलाई त्यहाँ जानलाई तपाईँको पासपोर्ट स्लिप बोकेर जानुहोस् त्यहाँ भनेको तपाईँको पोर्ट भिसा लाग्छ र त्यो ठाउँमा गएर बुझ्नु सक्नुहुन्छ एकदम इजी तपाईँ अफगानिस्तान इराक जानलाई तपाईँको त्यहाँको आर्मीको कमान्डर त्यहाँको चाहिँ तपाईँको चाहिँ धेरै प्रोसेसहरू चाल्नुपर्छ र कति प्राय साथीहरू अफगानिस्तान इराकमा पनि धेरै साथीहरू हुन्छ तपाईँहरूले पनि यो कुरो पक्कै पनि थाहा छ मैले यति धेरै तपाईँलाई भन्नु सुनाउनु जरुर पनि छैन भन्नु चाहन्छु तपाईँहरू सोध्नु होला आज विदेशी भूमिमा बसेर ठुला कुरा गर्छन् अहिले हावा कुरा गर्छ भनेर तपाईँहरू भन्नुहोला तपाईँहरू बुझ्नुहोस् तपाईँहरूको व्यक्तिहरू अफगानिस्तान इराक कम्बोडिया लगायत
अरू खाडी राष्ट्रमा धेरै ठाउँमा अमेरिकन सेनाहरू बसेको छ जहाँ जहाँ धेरै क्षति भएको छ जहाँ जहाँ अमेरिकन सेनाले गरेको छ त्यो ठाउँमा तपाईँहरू प्रत्यक्ष तपाईँहरू बुझ्नु सक्नुहुन्छ र एमसिसी के हो एमपिसी विधेयक के हो भन्ने कुरो यो भनेको कस्तो संस्था भने तपाईँको चाहिँ एमसिसी भनेको त्यहाँको जनता या होइन एम भनेको म अथवा सी भनेको त सिटिजन अनि कन्ट्री तिन विभाजनमा जोडिएको छ सी भनेको कन्ट्री जो म र मेरो कन्ट्री र तपाईँको कन्ट्री मिलेर समन्वय गरेर तपाईँको देश गरिब छ देशलाई प्रगति गर्छु उन्नति गर्छु समृद्धि बनाइदिन्छु हामी दुई देशको समन्वय गरेर दे ठुलो आर्थिक तन्त्रमा हामीलाई लाभ हुन्छ भन्ने हिसाबको आश्वासन देखाएर अर्को देशमा घुस्ने एउटा एमसिसीको यो पुरा लक्ष्य हो तपाईँ हेर्नुहोस् सबै देशमा आज अमेरिकाले सबै देशमा यो चाहिँ एसिया देशमा सबै देशमा कब्जा गरेर सबैभन्दा माथिल्लो स्तरमा पुगेर सबै ह्यान्डल गर्ने उसमा लागिपरेको छ अहिले शक्तिशाली देश चाइनाको लागि आँखा गाडेको अवस्था छ र अमेरिकाले किन आफ्नो देशबाट चाहिँ हमला गर्दैन भन्छ भने अर्काको देशमा सेना राखेर हाम्रो देशमा घुसेपछि नेपालबाट लडाइँ गर्नु सजिलो हुन्छ जस्तै अमेरिका नेपालबाट जाँदा गएर 22-23 घन्टा लाग्छ तपाईँको चाइना जान 22-23 घन्टा लाग्छ उसले यति चाहन्छ कि उसका देशका नागरिकहरूलाई क्षति नहोस् बरु क्षति भयो अर्को देशको नागरिकलाई क्षति होस् भन्ने किसिमको कस किसिमको चाहिँ अमेरिका सरकारले सोच्छ र अर्को देशलाई कब्जा गरेर अर्को देशमा सैनिक जमाउँछ र त्यो देशलाई रणभूमि बनाउँछ तपाईँहरू यति मैले भनेको विश्वास नलगाए तपाईँहरू मनन गर्नुहोस् तपाईँहरू सम्झिनुहोस् आत्माभित्र सम्झिनुहोस् र ठाउँ ठाउँमा घर ठाउँ ठाउँमा देशमा कुन कुन देशमा त्यस्ता भएको छ भन्ने कुराहरू प्रत्यक्ष तपाईँहरू तपाईँहरूको साथीभाइसँग बोल्नुहोस् र तपाईँहरूलाई प्रत्यक्ष थाहा हुन्छ र यसरी हाम्रो देशमा भएपछि हाम्रा देशमा भएका विकास गर्छु भन्छ यसै गरी अहिले तिन जिल्ला बस्ने चितवन पाल्पा र मुस्ताङमा बस्ने भन्छ पछि सर्दै सर्दै पूर्व मेचीदेखि पश्चिम महागिरीसम्म यिनीहरूको सेनाहरू फैलिनेछ र जति पनि देशमा घुसिसकेपछि उहाँको आदेश र उहाँको बिना हाम्रो नेपाल सरकारले कुनै पनि नियम कानुन लागू गर्नु सक्दैन नियम कानुन बनाउनु सक्दैन र उसले जति पनि गरेका उहाँले खानीहरू उखान गरेका चिजहरू सबै उसको नाममा हुनेछ र नेपाल हामी नेपाली दाजुभाइ एउटा दासीको रूपमा हुनेछौँ र तपाईँ हामी सम्पूर्णले बुझ्नु जरुरी छ र अर्को कुरो के भन्नु चाहन्छु भने हाम्रो देशमा एउटा राजनीतिक बिरेको देश हो राजनीतिमा राजनीति बिरेको देश हो राजनीतिमा कहिले पनि हाम्रो देशमा सफल हुँदैन कहिले कुन फाट्छ कुन कुन फाट्छ अहिले विप्लव जङ्गल पसेको छ भोलि यसै गरी माओवादी अर्को किसिमको प्रचण्ड जङ्गल पस्दा यसै गरी प्रचण्ड पनि जङ्गल पस्ला भोलि यसै गरी तपाईँको काङ्ग्रेस पनि यसै गरी सचिव मैनालीजीलाई पनि एउटा महान पत्रकार हुन्छ अलि युएसएबाट हेर्दै हुन्छ उहाँलाई दर्शन नमस्ते फेसबुकलाई म स्वागत गर्छु उहाँ देशप्रेमी देशभक्त महान पत्रकार हुन्छ उहाँलाई फेसबुकलाई म स्वागत गर्न चाहन्छु र आज र मैले यही एमसिसीको बारेमा कुरा राख्नु आएको थिएँ सम्पूर्ण तपाईँहरूले पनि आवाज उठाउनु हुन सम्पूर्ण हार्दिक विनम्र अनुरोध गर्छु तपाईँले जानेका भोगेका फेसबुक सञ्जाल मार्फत हुन्छ कि स्टाचर लेखेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि सम्पूर्ण आज हाम्रो देश नेपाल मातृभूमिको लागि देशको आमाको लागि हाम्रो देशको लागि तपाईँ हामी सम्पूर्ण आवाज उठाउनु जरुरी छ हामीले अहिलेको दिनमा कार्यक्रममा कुनै पनि नेपालबाट भोलिको दिनमा मिसन नेपाल ज्ञानेन्द्र साई यसै गरी चाहिँ हन्डेको बब्लिक गुप्ता टोली धेरै पत्रकार साथीहरू यसै गरी स्वागत नेपाल र साधन विकजीहरू धेरै न धेरै साथीहरू आउँदै हुन्छ यसरी नम्रता वाग्लेजीहरू पनि हुन्छ गङ्गालामा युट्युबका धेरै नै जहाँसम्म लाग्छ हाम्रो पत्रकार रमिल आमे सरहरू पनि आउनुहुन्छ भने हामीले आस्था राखेका छौँ धेरै धेरै महान व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू आएर देशको लागि आवाज उठाउनु पनि हामी सम्पूर्णमा अनुरोध गर्दछौँ तपाईँहरू एक दिन छोडेर देशको लागि नेपाल मातृभूमिको लागि नेपाल आमाको लागि हाम्रो आमाको लागि पनि हाम्रो देश बचाउनको लागि पनि सम्पूर्णलाई उपस्थित हुनु सम्पूर्ण हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ र अमेरिका भने यस्तो देश हो हामी यति राम्रो देशमा जन्मिएको मान्छे तपाईँहरू हेर्नुहोस् त हामी सामाजिक सञ्जालमा कसैलाई बिरामी भएको मात्रै सुन्यौँ भने हामी लाखौँ लाख पैसा उठाउने यति दयालु देशमा जन्मेको यति दयालु भएको हामी नेपाली जता हामी कति दयालु छौँ तपाईँहरू मनन गर्नुहोला तपाईँहरूले हामी कसैलाई बिरामी भयो भने हाम्रो सकी नसकी खाडी देशमा बसेका 10-20 हजार 40-50-30 हजार खाएर पनि 5-6 हजार हामी सहयोग गर्छौँ यस्तो राम्रो देशमा यस्तो मनमा भएको महान मनका धनी भएको देशमा जन्मेको महान व्यक्ति भएको हामी नेपालीहरू त्यस कारणले गर्दा आज नेपाल आमाको लागि हामीले
हामीले आवाज उठाउनु जरुरी छ. यो कुनै झुटा कुरा होइन. विभिन्न न्युजहरुमा देखि लिएर सामाजिक सञ्जालमा पुरै अधिकमा भाइरल भएको छ र तपाईहरुले जानेका कुरा उठाउनु होला. किनभने अमेरिका सरकारले नेपालमा कहिले पनि विकास गर्न सक्दैन. तपाईहरुले यो तपाईहरुको मनमा राख्नु होला. किनभने तपाईहरु अमेरिका बस्नु भएको छ, कोही कहाँ बस्नु भएको छ. अमेरिकनसँग पनि धेरै मैले 6-7 वर्ष काम गरेको छु. किनभने अमेरिका भनेको यस्तो देश हो, आफ्नो बुढीले खाएको बुढालाई तिर्दैन, बुढाले खाएको बुढीले तिर्दैन, छोराले खाएको बाउले तिर्दैन, छोरीले खाएको दाजुले तिर्दैन. यस्तो यस्तो सिस्टम भएको देश देशले आफ्नो छोराछोरी आफ्नो बाउआमाको एउटा खाना खाएको पैसा नतिर्ने देशले हाम्रो देशमा आएर नेपालीको चाहिँ उद्धार गर्छ, नेपालमा विकास गर्छ भन्ने हाम्रो ठुलो मूर्खता हो. तपाईँहरू यसैबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ. तपाईँहरू यसबाट मूल्याङ्कन गर्नुहोस्. अमेरिका भन्ने यस्तो हो, तपाईँहरूको अमेरिका भनेको यस्तो देश हो, अरू देशलाई दबाएर राख्ने, आफू माथि उच्च बस्ने ठाउँ ठाउँबाट चाहिँ आफ्नो अगाडि बढ्ने. आज इराक जस्तो देशमा हेर्नु, इराक विश्वको सबैभन्दा ठुलो तेल भण्डार भएको इराकमा आज पाइपलाइन अछ्याएर अमेरिका पुर्याएको छ. यसै गरी पुर्याएको छ इराकबाट. यसै गरी मैले तपाईँको चाहिँ अफगानिस्तानमा यति धेरै मूल्यवान चिजहरू, हिराहरू, त्यहाँको सुनहरू, त्यहाँको एउटा मादकपूरक चरेसदेखि अफिमदेखि लिएर सम्पूर्ण कुम्ल्याएर आज चाहिँ आज अमेरिका पुर्याएको स्थिति छ. त्यो ठाउँमा खाइसक्यो, त्योसँग सिद्धियो. सकेपछि अहिले फेरि नेपालतिर घुस्ने योजना गर्दैछ. यो पहिले पनि यो नेपालमा घुस्ने एमसिसी लागू गर्ने भनेको तर सभामुख कृष्ण बहादुर महराज्यूले जेवा पनि देशको लागि राष्ट्रिय घातक छ भनेर चाहिँ उहाँले यसलाई चाहिँ नस्वीकारेपछि यो क्यान्सिल भएको कुरा थियो. र अहिले हाम्रो देशमा धेरै नेताहरूको चर्काचर्की परिरहेको छ, धेरैले पैसाको आश्वासनमा यो पारित गर्नैपर्छ, यत्रो पैसा गुमेछ भने हाम्रो देशलाई हानि हुन्छ, यत्रो पैसा दिने देश कहाँ आउँछ भन्ने किसिमको पनि धेरै मान्छे लागिपरेका छन्. र धेरै साथीहरूलाई पनि मैले भन्न चाहन्छु, तपाईँहरू भन्न चाहन्छु, इन्डियाले त देश मिचो, उसले त पैसा दिएन, चिनले देश मिचो पैसा दिएन, तर अमेरिकाले त पैसा दिनेछ, किन लागू नगर्ने किसिमका तपाईँहरूले पनि धेरै कुराहरू भने. तपाईँको यो कन्सेप्टबाट हटाउनुहोस्, तपाईँको यो तपाईँको दिमागबाट हटाउनु हुन तपाईँलाई सम्पूर्ण अनुरोध गर्न चाहन्छु. यो तपाईँको हाम्रो छिमेकी देश इन्डियाले मिचे जस्तो होइन, चाइनाले हाम्रो देशलाई मिचे जस्तो होइन. यो भनेको चाहिँ युरोपबाट आज नेपालबाट 22-23 घन्टा पर 22-23 घन्टाको प्लेनको सवारबाट नेपालमा आउँदैछन् र नेपालमा आएर उहाँहरूले आफ्नो कब्जा जमाएर एउटा रणभूमि एउटा चाहिँ के भन्नुहुन्छ भने लडाइँको मैदान, एउटा लडाइँ गर्ने ठाउँ बनाउँदैछ नेपाल नेपाललाई. त्यहाँबाट लडाइँ गर्ने, चाइनालाई हान्ने, त्यहाँबाट इन्डियालाई हान्ने, कमजोर बनाउने, त्यहाँदेखि सबै देशमा आफ्नो सेनाहरू लगाएर सबै देशको आर्थिक तन्त्र डमाडोल भएर अमेरिकालाई सबैभन्दा माथि उच्चमा ऊ स्थितिमा पुर्याएर राख्ने अमेरिका सरकारको यो योजना हो. र हामी सबले बुझ्नु जरुर छ, जब हामी चाहिँ 61 अर्ब सुन्नुमा आएको थियो र अहिले 69 अर्ब सुन्नुमा आएको छ, यसमा जतिसुकै होस् तर यतिको लोभले गर्दा हाम्रो अरबौँ खानी त लुट्यो, खानी त लुट्यो, देशको भाइको चित्त गए. तर हामी भोलि दासी भएर बस्नुपर्छ हाम्रो देशमा. हाम्रो देशमा किन दासी हुनुपर्छ भने हाम्रो देशमा राजनीति बिरेको देश हो. भोलि कसै न कसै बाहिर गएर बिप्लवले मात्रै एउटा बम हान्दियो, एउटा पटेका पड्का तिम नेपाल सरकार तिम्रो देशमा आतङ्कारी घुसेछ भनेर हामीलाई इराक अफगान जस्तो चाहिँ हामीलाई सबैलाई कुम्लो पारेर पोको पारेर ठाउँ ठाउँमा हामीलाई बेस क्याम्प बनाएर राख्नेछ. यो तपाईँहरूले कहिले पनि नभुल्नुहोला. र बेस क्याम्प बनाएर हामीलाई 50-50 किलोमिटरमा बेस क्याम्प बनाएर 50 किलोमिटर बाउन्ड्री घेरेर हामीलाई त्यो ठाउँमा भोलि पुर्याउनेछ. र हाम्रो नेपाल सरकारले यति लागू भइसक्यो, नेपाल सरकारको केही पनि चल्दैन र नेपाल सरकारको अमेरिका सरकारसँग बोल्ने त्यति हिम्मत पनि छैन. नेपाल सरकारले भनेको हामी आवाज रोक्ने हो, हामी जस्तो सिधा सोधा जनतालाई पेल्ने हो, हामी सिधा सोधा जनता जस्तालाई चाहिँ आज जेल हाल्ने हो, कोच्ने हो. तर अर्को देशसँग हाम्रो नेपाल सरकारले एक शब्द बोल्नु सक्दैन र हामीले थाहा पाएको कुरा हौँ. त्यस कारणले हामीले यो लागू हुँदाभन्दा पहिले नै हामी सम्पूर्ण भएर विरोध गर्न हुन पनि अनुरोध गर्दछौँ. यति हामीले देश बचाउनु सक्दैन हामी रहनौँ र भोलि तपाईँहरूलाई यी मैले बोलेका आवाजहरू, तपाईँहरूले बोल्नुभएको आवाजहरू सीमित कथामा परिणत हुनेछन् भन्नु चाहन्छु. यति बोल्दा कति साथीले भन्नुहोला, कति साथीले मैले बोलेका कुराहरू यसले सही भनौँ, यो बुढो मान्छेले सही भनौँ, ठिक छ, कसैले चाहिँ यसले चाहिँ विष्णुले बोले जस्तो बोलिरहेछ, यस्तो राम्रो बोलिरहेछ भन्नुहोला, कुनै साथीले भन्नुहोला, यो पागल जस्तो मान्छे राक्षस जस्तो भनेको चाहिँ तपाईँ मन मूल्याङ्कन गर्नुहोला. त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो. तर मैले सही सत्य कुरा बोलेको छु, मैले कुनै न्युज हेरेर बोलेको होइन, मैले आँखाले देखेर त्यो ठाउँमा काम गरेर 7-8 वर्ष अनुभव गरेका कुराहरू मात्रै तपाईँहरू सामुन्ने राखेको छु र तपाईँहरूले
आजको दिनमा हामी बाँध्ने होइन फुट्ने होइन जुट्ने दिन आएको छ। नेपालमा जति पनि अभियन्ताहरू ज्ञानेन्द्र सायजी यसै गरी हन्डे बब्लु गुप्ता अनि मिसन नेपाल स्वागत नेपाल सबैजना यसको लागि एक पनि हुनुहुन्छ भन्ने विश्वास छ र उहाँहरूको सम्पूर्ण कार्यक्रम पर्सि हुनेछ मैले जहाँसम्म जानकारी पाए अनुसार। र हामीले अहिले हाम्रो देशमा अहिले यो राजावादी यो प्रजातन्त्रवादी यो मङ्गोल यो लिम्बू यो क्षेत्री यो बाहुन भन्ने यो त हिन्दू यो बुद्ध बुद्धि यो क्रिश्चियन भन्ने हाम्रो अहिले समय होइन। हामीले अहिले एक भएर जसुकै वादी भए पनि देशलाई बचाउने दिन हो, देशलाई बचाउनु पर्ने दिन आएको छ र हामी सम्पूर्ण एकजुट हुनु जरुरी छ। यो कुनै हाम्रो देशको राजनीति होइन, यो राष्ट्रको कुरा छ, राष्ट्र जोगाउने कुरा छ। त्यसकारणले जुनसुकै जात धर्म भए पनि बाह्र तपाईँको चाहिँ चार जात 32 जनाको छाजा फुलबारी भएका दाजुभाइ दिदीबहिनी सम्पूर्ण तपाईँहरू अब उठ्नु जरुरी छ र मैले बोलेका आवाजहरू तपाईँको दिमागमा घुसाउनु हुन अनुरोध गर्दछु र मैले बोलेका सत्य बोलेकै झुट बोले भन्ने कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नु अनुरोध गर्दछु। होइन तपाईँहरूको आत्माले बोल्नु पर्यो कि यो कुरो ठिक हो यो कुरो सही हो भन्ने तपाईँको आत्माबाट बोल्नुपर्छ। मैले सही बोल्छु भनेर मैले यहाँ ठुल्ठुलो भाषणहरू दिएर ठुल्ठुलो रूपमा कराएर मात्रै हुँदैन र हामीले एउटा सभ्य तरिकाले पनि देशलाई आवाज दिनु सकिन्छ। मेन अमेरिका सरकारको उद्देश्य यो छ हामीले हाम्रो देशमा जहिले तैले हाम्रो नेताहरूले विकास गर्छ कि भनौँ यस्तै यस्तै चपेटामा देशलाई धकिरहेको हुन्छ, जनताहरूलाई यस्तै यस्तैमा मार्कामा पारिरहेको हुन्छ, जनताहरूलाई तनावमा पारिरहेको हुन्छ। जहिले पनि हाम्रो देशका नेताहरूले यो सम्झिँदा पनि अब त अचम्म लाग्छ। देशमा विकास गर्नु होइन, देश विकास गर्नुलाई भने कि एउटा देशलाई जिम्मा लाउनु खोज्छ कि त जनतालाई एउटा बोल्ने अधिकारहरू एउटा सामाजिक सञ्जालमा कसैलाई नेताहरूको आलोचना गर्यो भने नेताहरूलाई व्यङ्ग्य हान्यो भने मात्रै पनि 15 लाख जरिमाना 5 लाख 15 लाख जरिमा 5 वर्ष जेल हान्ने नियमहरू बनाउँछन्। कतिसम्म कायर सरकारहरू सरकार तपाईँलाई यस्तो लाग्छ भने हामी जस्तो बोल्ने व्यक्तिलाई जेल हालेर तपाईँको समस्या समाधान हुन्छ भने हामी जस्तोलाई बोल्ने तुरुन्तै 24 घन्टाभित्र झिक्याएर हामीलाई जेल हालिदिनुहोस्। कोच्नुहोस् जब तपाईँहरूले देशमा राम्रो काम गर्नु हुँदैन, तपाईँले रेल ल्याउनु भन्छ पानी जहाज ल्याउँछु भनेर तपाईँ आश्वासन दिनुहुन्छ, तपाईँको भनेको मितिमा नल्याएपछि साधारण जनताले तपाईँहरूको चाहिँ एउटा आलोचना गर्नु एउटा चाहिँ कागजको चाहिँ पानी जहाज बढाएर उडाउनु त स्वाभाविक कुरो हो। तपाईँको यो सानो कन्सेप्टलाई बदल्नुहोस्। तपाईँ जबसम्म बदल्नु सक्नु होइन भने देशलाई कहिले पनि तपाईँहरू बदल्नु सक्नु हुँदैन। जबसम्म देशमा विरोध आउँदैन, तपाईँहरूको आलोचना आउँदैन भने तपाईँहरूको दिमागमा कहिले पढाउँदैन, आलोचना आउनुपर्छ, विरोध आउनुपर्छ, अनि मात्रै देश समृद्धि बनाउन सक्छ र खुबी मान्छेको दिमाग पलाउन सक्छ। र सबै कुरो तपाईँहरू राम्रो गर्नुहोस्, तपाईँहरू देशको लागि प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, विकास गर्नुहोस्, तपाईँहरूको हामी ठाउँ ठाउँमा चोक चोकमा गल्ली गल्लीमा घर घरमा तपाईँहरूको पिक्चरलाई तपाईँहरूको तस्बिरलाई सजाएर हामी राख्छौँ र हामी सलाम गर्छौँ। त तपाईँहरू त्यस्तो कामहरू गर्नुहुन्न। देशलाई कसरी लुट्नु पाइन्छ? अर्को नेता भन्दा मैले कसरी धेर पैसा कमाउने? अर्को नेता दुइटा गर्छ मैले काठमाडौँमा चाडा घर कसरी जोड्ने? मेरो छोराछोरीले आज अस्ट्रेलिया अमेरिका ठाउँ ठाउँमा कसरी पुर्याउने? तपाईँहरूको कन्सेप्ट यो छ, यो बदल्नुहोस्। यति सानो तपाईँको नेपालको नेताहरू हिसाब गर्ने भनेदेखि नेताको हिसाबमा हाम्रो देश एउटा खोर्सानी बारी जत्रो छ। नेताको सङ्ख्या यति धेरै ठुलो सङ्ख्या छ, यति गाह्रो छ हाम्रो देशमा। अनि देशमा कसरी विकास हुन्छ? विकास हुँदै हुँदैन। एउटा विकास गर्नुहुन्छ भने हामीले तपाईँहरूको आशा बोकेर हामीले दिएको मत हामीले दिएको भोट तपाईँहरूको दुइटैको सरकार यस्तै मात्रै जनतालाई तनाव हुने एउटा देश बेच्ने जस्ता देश घातक जस्ता मात्रै तपाईँहरूले त्यति नै मात्रै तपाईँहरूको सोचाइमा आउँछ के हो तपाईँहरू? त्यस कारणले गर्दा बहुत दुःख लाग्छ। तपाईँहरूले अलिकति देशको लागि सोच्नुहोस्। 2 करोड 80 लाख जनता भनेको एकदम सानो मिनिमम जनता हो। यति जनतालाई नेपालमा साँच्चै भने तपाईँको 40 लाख जनतालाई नेपालमा मात्रै रोजगार दिनु सक्नु भने विदेशमा 80 लाख युवाहरू जानु युवा युवती जानु पर्दैन। 40 लाखलाई युवरोजगार दिनु सक्नुभयो भने नेपालमा 10 लाखले त तपाईँको व्यापार बिजनेसहरू चल्छ, नेपालमा उद्योग कारखाना खोल्नुभयो भने त्यसरी चलेर नेपाल समृद्धि हुन्छ। तपाईँहरू भन्नुहुन्छ देश विकास भएन भएको युवाहरू सबै विदेशमा खेलेर त्यसको रिमिटेन्सले तपाईँहरूको गुजारा चलाउने, तपाईँहरू तलब खाने भत्ता खानेपट्टि मात्रै तपाईँहरू जानुहुन्छ भने कसरी देश विकास हुन्छ? र देश विकास गर्नुलाई अर्काको देशबाट अर्काको अमेरिका सैनिक आफ्नो घरभित्र तपाईँ चाहिँ दुश्मन भित्र्याएर तपाईँ पैसाको खातिर दुश्मन भित्र्याउँदै हुनुहुन्छ न, कसरी देश विकास हुन्छ? र तपाईँ सम्पूर्णले सोध्नु जरुरी छ। हाम्रा देशका नेताहरू
नेताहरू देशका उच्च स्तरमा बस्ने सरकारहरू तपाईहरूले पनि अलिकति घुम्नुहोस् ठाउँमा हेर्नुहोस् तपाईहरू न्यूजपेपर हेरेर मात्रै हैन ठाउँमा गएर बुझ्नुहोस् त्यो ठाउँमा कस्तो चलेछ कुन देशमा के चलेछ भन्ने कुरा तपाईहरूले बुझेर अनि त्यस्ता कुराहरू पारित गर्नुहोस् पारित गर्नुपर्छ नभए जाने बुझेका धेरैले आलोचना गरेका विषय किन गरे त भन्ने कुरो बुझ्नुपर्छ तपाईहरूले यसरी तपाईहरूले हामी कदापि पनि यो हामी चाहिँ यो एमसीसी विभेद भनेको हामी जनताबाट चाहिँ स्वीकार्य छैन र हामी यसको लागि घोर विरोध गर्छौँ सकेसम्म घोर विरोध गर्छौँ र यसको लागि हामीलाई जेल हाल्नु चाहिँ हाल्नुहोस् यो हाम्रो हितमा छैन भोलि हामी नेपाली रहँदौँ न तपाईँहरू सम्पूर्ण सबलाई भन्न चाहन्छु हामी नेपाली रहँदौँ न भोलि आज हाम्रो देश कुनै देशको गुलाम नभएको देश आज भोलि गएर अमेरिका सरकारको गुलाम बन्नुपर्छ भोलि हामीलाई हेर्नुहोस् नेपालमा एउटा राजनीति बिरेको देशमा सबै तपाईँको कुन चाहिँ पार्टीले पटेका पड्काइदिन्छ र हामीलाई इराकको जस्तो अफगानिस्तानको जस्तै हामीलाई जम्मैलाई एकट्ठा गरेर एक ठाउँमा चाहिँ ठाउँ ठाउँमा बेस क्याम्प बनाएर राखेपछि को बुढा कहाँ कुन मेरो श्रीमती कुन मेरो छोरा कुन मेरो छोरी छोराको अलग्गै क्याम्प छोरीको अलग्गै क्याम्प त्यस्तो किसिमको विवाद गरेर राखिदिन्छ त्यस्ता किसिम पनि धेरै त्यस्तोहरू बनाइदिन्छ र केही समयलाई किनभने छोराहरू त भोलि आतङ्कवादीबाट निस्किन्छ भनेर छोरालाई एकतिर राखिदिन्छ छोरी मान्छे एकतिर राखिदिन्छ भोलि कुन छोरा कुन छोरी कुन दाजु कुन भाइ हामी एक ठाउँ हुन सक्दैनौँ यस्तो दिनहरू आउँछ तपाईँहरू हेर्नुहोस् अलिकति लडाइँको मैदानमा गएर पनि हेर्नुहोस् एमसिसी लागु हुने चाहिँ 61 अर्बदेखि 69 अर्ब रुपियाँ नेपालमा आउँछ भने हामी सम्पूर्ण नेपाली दाजुले मख परेर नबसौँ हामी नबसौँ एक अर्ब तपाईँको चाहिँ 69 अर्ब 61 अर्ब होइन तपाईँको हाम्रो देशको सगरमाथा जस्तो सुन थुपारे पनि सगरमाथा जस्तो जत्रो चाहिँ हामीलाई पैसा दिए पनि हाम्रो देशमा एमसिसी बस्नु दिनु हुँदैन पैसाले हाम्रो सगरमाथा किनेर हाम्रो सगरमाथा आउँदैन विश्ववेत्ता पनि सगरमाथा आउँदैन यत्रो देशमा जन्मेको मान्छे हामी देशलाई बचाउँ देशको लागि आवाज उठाउँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गाउँ सहर चोक गल्ली गल्लीबाट जागौँ तपाईँहरू आउनुहोस् देशको लागि उठाउनुहोस् यो मेरो व्यक्तिगत होइन कसैको व्यक्तिगत हामी सबैको कल्याण हुनेछ यसैमा हामी कल्याण हुन्छ भोलि नेपालीबाट हामी बाँच्न सक्नेवाला छौँ र हामी त्यसको लागि हामी सबैजना एक हौँ र आवाज उठाउँदा यदि हामीलाई जेल हाल्छ भने हामी जेल जान तयार हुनुपर्छ एउटा देशको लागि एउटा नेपाल आमाको लागि एउटा नेपाल मातृभूमिको लागि हामी जानुपर्छ हामीले जतिसुकै पैसा कमाएर गए पनि देशै नरहे के भएर देशै रहँदैन के मतलब भएर हामी यति विदेशमा बसेर हाम्रो देशमा जाँदा आफ्नो बालबच्चा स्वास्थ्यसँग बस्नै नपर्ने भोलि स्थिति भने के भएर अनि के जिन्दगी भएर यस्ता दिनहरू आउँछ त्यस कारणले यो अवश्य पनि आउँछ र हामी सम्पूर्णले अहिले धेरै न धेरैले दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाउनु भएको छ धेरैले एउटा लेखबाट स्ट्याचरबाट ठाउँ ठाउँबाट उत्रिनु भएको छ तपाईँहरू जति पनि काठमाडौँमा हुन्छ हिजो गुठी विवेकमा उत्रिनु भएको छ हाम्रो निमान समुदायका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि सम्पूर्ण पर्सिको दिन 4 गते माघ 4 गते तपाईँहरू सम्पूर्ण धेरैभन्दा धेरै तपाईँहरू सम्पूर्ण देशको लागि नेपाल मातृभूमिको लागि तपाईँहरू सम्पूर्ण उपस्थित भएर हामी सबैले विरोध गर्नुपर्ने हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ तपाईँहरू जुन जुन देशमा हुनुहुन्छ जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँले सम्पूर्ण आवाज उठाउनुलाई प्लिज हाम्रो देशको लागि नेपाली आमाको लागि नेपाली भूमिको लागि हामी सबै जागौँ नेपाली यति देशै नरहे हामी भोलि रहनु सक्दैनौँ यो यस्तो हाम्रो देशमा भइरहेछ र हाम्रो देशमा जहिले पनि हाम्रो नेताहरूले एउटा केही न केही जनतालाई तनावका कुराहरू ल्याउँछन् एउटा देशै बेच्ने खालका कुराहरू ल्याउँछन् र हाम्रो नेताहरूले हामीले जति पनि भन्छौँ हामी सामाजिक सञ्जाललाई कराएर विरोध गरेर केही हुँदैन होइन हुन्छ तर हामी धेरैभन्दा धेरै यसको लागि विरोध गर्नु पर्यो नभए द्वितीयको सरकारले पारित गर्न सक्छ पारित गरेपछि हामी रहँदैनौँ भोलि गएपछि सिद्धि हो अमेरिकन सेना घुसिसकेपछि हाम्रो केही पनि चल्दैन सबै अमेरिकनको अर्डरमा चल्नुपर्ने हुन्छ र भोलि गएर जति पनि सेनाहरूको चाहिँ तिनीहरूको चाहिँ तलब भत्ता सुविधाहरू हाम्रो देशले भोलि उनीहरूको लागि चाहिँ भर्नुपर्ने हुन्छ दिनुपर्ने हुन्छ जुनै देशमा पनि अहिले जति अमेरिकन सेनाहरू बसेको छ त्यही देशले पैसाहरू पे गरिरहेको छ उहाँको भत्ताहरू उहरू परेको छ र हामीले यही ठिक छ हामी बरु
सिस्नु खाउला कोदो त कोदोको रोटी खाउला एउटा ढिँडो खाएर बसौँला दो इच्छा खाएर बसौँला तपाईँको दिनमा इच्छा खाएर बसौँला तर हामीले यही ठिक छ इच्छाकै खाए पनि त हाम्रो आफ्नो बालबच्चा परिवारसँग त बस्नु पाइएको छ जतिसुकै दुःख भए पनि जतिसुकै पिर भए पनि त यस्तो पिर भयो मलाई समस्या परेर श्रीमान श्रीमतीको अगाडि एउटा आँसु झार्ने दिन त आँसु झार्ने एउटा बोल्ने ठाउँ त पाएको छौँ तर यो यो दिन पनि भोलि रहँदैन त्यस कारणले गर्दाखेरि हामी सबैले सबै सबैले आवाज उठाउँ प्लिज मेरो यही अनुरोध गर्न चाहन्छु तपाईँलाई सम्पूर्ण अनुरोध गर्न चाहन्छु यो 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 एकदम तपाईँहरू जोसुकै होस् तपाईँहरू हाम्रो दाजुभाइहरू किराँत दाजुभाइहरू हुनुहुन्छ मङ्गोल दाजुभाइहरू हुनुहुन्छ हाम्रो जनजाति दाजुभाइहरू हुनुहुन्छ एमाले पार्टीको साथीहरू पनि हुनुहुन्छ काङ्ग्रेसका हुनुहुन्छ यसै गरी चाहिँ राप्रपाको साथीहरू पनि हुनुहुन्छ धेरै नै धेरैभन्दा धेरै हाम्रा चाहिँ पार्टीका साथीहरू पनि हुनुहुन्छ तपाईँहरू पनि यो अलिकति सोचेर देशको लागि हामी तपाईँले गर्नुपर्छ तपाईँको व्यक्ति हाम्रो व्यक्तिगतको छिडिकको भरमा नसोचौँ छिडिकले हामीले छिडिकको भरमा सोचेर आवेशमा आएर एउटा धनको लोभमा हामीले यस्ता पारितहरू नगरौँ अर्को देशको सेना घुस्नु नदेऊ अर्को देशमा सेना घुसिसक्यो भने अहिले तपाईँ हेर्नुहोस् त हाम्रो देशमा कुनै देशकोले पनि हाम्रो देशमा अहिले एट्याक गर्नु हान्नु कुनै माइकलालको पनि हाम्रो देशलाई हान्नु हिम्मत पुर्याएको छैन किनभने हाम्रो देशमा कुनै देशको सेना छैन किन हाम्रो देशमा एउटा ढुङ्गा नै भए पनि एउटा हतियार नभए एउटा खुकुरी नै भए पनि एउटा कर्जा नै भए पनि यो देशमा केही छ है यो देशमा खतरा मान्छेहरू छन् आज हिजो चाहिँ ब्रिटिस कस्ता कस्ता ब्रिटिसहरूले लडेर पनि नजिकको देश छ या केही न केही छ है भन्ने किसिमको मान्छेलाई भ्रम परेको छ त्यस कारणले हाम्रो देशमा घुसिसकेपछि सबै थाहा पाइसकेपछि जे पनि गर्ने भने हिम्मत पुग्छ तपाईँ एउटा उदाहरणका तपाईँलाई भन्नु चाहन्छु तपाईँहरू कुनैको घरमा जानुहोस् नदेखेको घरमा जानुहोस् तपाईँको हतियार लानुहोस् तपाईँ एसएलआर एसएमजी एलएमजी विभिन्न किसिमको हतियार बोक्नुहोस् त त्यो घर ढोकाको ढोका बन्द छ तपाईँ त्यो भित्र घुस्नुलाई तपाईँलाई डर हुन्छ यो घरभित्र त केही पो छ कि वा कताबाट के आउँछ भने तपाईँ एकदम सुरक्षित हिसाबले त्यसलाई पनि धेरै सोचेर मात्रै काम गर्नुहुन्छ भने जब अमेरिका सरकार नेपालमा बसि अमेरिकाको सेना नेपाल बसिसकेपछि सबै बुझिसकेपछि उनीहरूलाई एकदम इजी हुन्छ आँखाको तालमा चिम्म गरेर देशलाई खतम बनाउन सक्छन् त्यस कारणले कुनै पनि अमेरिकन सेनाहरू देशमा घुस्नु हुँदैन यो एमसिसी विधेयक लागु नेपालमा गर्नु हुँदैन यति भन्दाखेरि धेरैलाई लाग्छ होला ए जान्ने भयो यति धेरै पैसा भित्रिनेछ देश प्रगति गर्दैछ इन्डियाले त सिमाना मिच्यो केही भएन गरेन अब उता चाइनाले पनि मिच्यो केही भएन उसले त पैसा पो दिनेछ त भन्ने धेरै साथीहरूले मलाई भन्नुभयो र मैले तपाईँलाई भन्नु चाहन्छु पहिले सोध्नुहोस् इन्डिया इन्डिया इन्डियाले आज मात्रै मिचेको होइन अहिले साधारण मिचिबस्छ जे भने इन्डियाले इन्डिया एउटा छिमेकी देश हो चाइना छिमेकी देश हो त्यति साह्रो चाहिँ अहिले तत्कालै तपाईँको चाहिँ हजारौँ हेक्टर मिचेको छैन त्यो जमानादेखि मिचे थोरै यताउति दाइनेमाया त भइराखेको कुरो हो यो साधारण कुरो हो पहिलेदेखि चलिरहेको कुरो हो तपाईँको अहिले कालापानी लिपुलेक आज मिचेको हो र सेना राखे आज राखेको हो र होइन नि त अहिले त जति पनि यो तपाईँ लिपुलेक कालापानीको चाहिँ एउटा इन्डियाको नक्सा निस्क्यो भने त हामीले विरोध फैलाएको हो नि त उसले हुन त पहिलेदेखि सेनाहरू बसिराखेको कुरो हो नि त होइन त्यो सेनाहरूलाई त नेपाल सरकारले हटाउन कति गाह्रो परेको छ इन्डियाको सेनालाई त हटाउनु सकेको छैन भोलि युरोपबाट अमेरिकन सेनालाई हटाउन सक्छ अमेरिकन सेना आज उत्तर कोरिया जस्तो जापान जस्तो देश रुस जस्तो देश यति शक्तिशाली देशले त हटाउनु सकेको छैन नेपालले हटाउनु सक्छ त्यस कारणले भोलि हामी रुनु भए विकल्प केही पनि हुँदैन यति मैले भनेका तपाईँलाई शब्द कस्तो लाग्यो र म चाहिँ त्यही भन्न चाहन्छु र मैले देखेका कुराहरू भोगेका कुराहरू म तपाईँलाई भन्न चाहन्छु म धेरैको नाम पनि लिन सकिनँ मैले फराखर बोल्दैछु तपाईँहरू मान्नु गर्नुहोला मेरो साथी मेरो नाम लिएन मलाई भनेन भने नाम भनेन तपाईँले चित्त नरुखाउनुहोला किनभने अब यो विशेष वस्तुहरू बोलिन्छ तपाईँ हामी त साथी छौँ जहिले पनि हामी क्याम भयो भने हामी इनबक्समै आएर कुरा गर्न सक्छौँ तपाईँको यो आवाज भनेको तपाईँ हामी सबैको आवाज हो मैले मात्रै बोल्नुपर्छ भन्ने छैन तपाईँहरूमा धेरै बुझ्ने हुनुहुन्छ तपाईँको एक्काइसौँ शब्दका युवा युवती जनरेसनका हुनुहुन्छ अहिले पहिलेको जमाना पो ढुङ्गा युग थियो ढुङ्गे युगको जमाना थियो फोनको नेपाललाई फोन गर्दा एक हप्ता पहिले आवा आउँदै छ है भनेर खबर पठाउनु पर्थ्यो अहिले मैले बोलिसक्दा सारा संसारले तपाईँहरू हेर्नु देश विदेशबाट हेर्नु भ्याउनुहुन्छ तपाईँहरूले मेरो आवाजहरू सुन्नुहुन्छ अथवा तपाईँले बोलेको हामी आवाज सुन्छौँ त्यस कारणले हामी भन्छौँ नि सामाजिक सञ्जालमा बोलेर केही हुँदैन नकराउनुहोस्
बोल्छ के हुन्छ सामाजिक सञ्जालबाट किन भन्नु भयो जे पनि हुन्छ सामाजिक सञ्जालबाट कतरा कतरा काम गरियो अब अहिले नेपालमा भएको धुर्म सुन्दरी सामाजिक सञ्जालबाट त्यत्रो चाहिँ क्रिकेट रङ्गशाला बनो यसै गरी महावीरपुरको अभियानमा त्यसै चलिरहेको छ विदेश अहिले नेपालमा बिरामी भएको हजारौँ हजारौँ बिरामी भएकाहरू पनि विदेशमा बस्नेहरूले नै यसरी सहयोग गरेर आज चाहिँ बचाएका छन् सामाजिक सञ्जाल हेरेर कति ठुलो छ हाम्रो सामाजिक सञ्जाल हामी भने नि हामी जति सामाजिक सञ्जालमा हामी एक छौँ नि हामी हाम्रो मन मिल्यो भने देश तपाईँको चाहिँ 24 घन्टामा परिवर्तन गर्न सक्छौँ हामीले केही पनि चाहिँदैन तपाईँलाई भन्न चाहन्छु हामी 70-80 लाख युवा युवतीमध्ये विदेशमा बस्ने युवा युवती एक भयौँ भने यी नेताहरूलाई गफ गरेर यी नेताहरूलाई चाहिँ 24 घन्टाभित्र हामी ठिक्र बाल्न सक्छौँ तर के गर्नु हामी एक हुनु सक्दैनौँ यही नराम्रो बानी हाम्रो यही छ हामी सम्पूर्ण एक हुनुपर्छ अब अरूभन्दा नेताको विरोध गर्नुभन्दा पनि सर्वप्रथम सम्पूर्ण पार्टीका नेताजीहरू पत्रकारजीहरू मिडियाजीहरू यसै गरेर देशप्रेमी देशभक्तजीहरू समाजसेवी साथीभाइ दाजुभाइहरू र सम्पूर्ण देशप्रेमी साथीहरू तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू सम्पूर्णलाई अब तपाईँहरू तपाईँले जे जस्तो आउँछ एउटा स्टार्सहरू लेख्नुहोस् एकजनाले कमेन्ट किन नगरोस् तर तपाईँको मनको आवाज दिनुहोस् एकजनाले किन नगरोस् तपाईँ लेख्नुहोस् तपाईँको आवाज दिनुहोस् नेपाली आमा नेपाली भूमि तपाईँको हाम्रो हो यी नेपाली रह्यो भने भोलि दाजु बहिनी भन्ने हाम्रो मौका पाउँछ हामी नभए सकिन्छौँ तपाईँको मनमा जे लाग्छ त्यो लेख्नुहोस् एकजनाले कमेन्ट नगरोस् नो मतलब छैन तर तपाईँको आवाज राख्नुहोस् होइन तपाईँको आवाज राख्नुहोस् किनभने देशको लागि यति मैले भन्दाखेरि कति साथीहरूले राखेको थिएँ क्या कति साथीले कमेन्ट पनि मैले हेरेँ आज जवाब दिनुहोस् आज अमेरिका सरकारले त 69 अर्ब पैसा दिँदैछ भने हामी किन यति विरोध गर्छौँ तर इन्डियाले यत्रो सिमाना मित्र पनि हामी त्यति हामी के गर्नु चाइनाले मित्र के गर्नु उसले त पैसा पो दिँदैछ यसको जवाब दिनुहोस् भनेको थिएँ नि मैले तपाईँलाई जवाब दिनु चाहन्छु इन्डियाले मिचेको आज मात्रै होइन मिचिराखेको पहिलेकै छिमेकी राष्ट्र हो अर्को कुरो लिपुले कालापानी सेना बसेको आज हिजो अस्ति भर्खर ल्याएर राखेको होइन यसै गरी दर्शन नमस्ते भन्न चाहन्छु ईशा गुरुङजी महान समाजसेवी देशप्रेमी पनि हुन्छ महान समाजसेवी एउटा साहसी हुनुहुन्छ उहाँ एकदम देशको लागि एकदमै सहयोग गर्ने देशलाई बहुत माया गर्ने हुन्छ अहिले लन्डनबाट हेर्नुहुन्छ उहाँलाई पनि उहाँको काम कार्यप्रति म उच्च सम्मान गर्न चाहन्छु र उहाँले पनि एकदम देशको लागि सोध्नुहुन्छ उहाँले गरिब दुखी पीडितहरूलाई बहुतै धेरै नै उहाँले सहयोग गर्नुभएको छ विभिन्न अभियानमा पनि उहाँले सहयोग गर्दै आउनुभएको छ र उहाँको महान मन छ र उहाँको एउटा बानी के छ भने कसैले पनि नराम्रो नभन्ने राम्रो व्यक्ति हुनुहुन्छ र एकदम महान व्यक्ति हुनुहुन्छ उहाँलाई म फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु उच्च सम्मान गर्न चाहन्छु राम्रो मान्छेलाई हामीले राम्रै मान्नुपर्छ र उहाँको कामप्रति म जहिले पनि उच्च सम्मान गर्न चाहन्छु उहाँले कहिले पनि सामाजिक सञ्जालमा आएर पनि कसैले पनि गाली गरेको रेकर्डहरू सुनेको छुइनँ अब यस्तो कुरो गर्दै जाँदा अलिकति मेरो मनमा कता कता अब मैले देशको बारे उठाउँदाखेरि अलिकति मनमा बोल्ने क्रममा केही न केही त आइहाल्छ म देशले आशा गरेको व्यक्तिहरू हाम्रा महान समाजसेवी हेम थापाज्यू यसै गरी आङ्कामी शेर्पाज्यू तपाईँहरूले अलिकति सामाजिक सञ्जालमा यो आफू चाहिँ एउटा घरेसी कुराहरू ल्याएर सामाजिक सञ्जालमा बार बार एउटै कुरा आउँदाखेरि मलाई पनि साह्रै दुःख लागेछ तपाईँहरू सिक्नुहोस् अरूसँग विद्या लिनुहोस् हाम्रो ईशा गुरुङजीहरू कस्ता महान हुनुहुन्छ उहाँहरूको मनसँग सिक्नुहोस् उहाँहरूको आवाजहरूलाई पनि तपाईँहरूले मान्नुहोस् यसरी हाम्रा महान पत्र एचपी तामनगर सर ज्वाला बहिनीहरू हुनुहुन्छ ज्वाला सङ्ग्रहलाल बहिनीहरू पनि महान हुन्छ उहाँहरू पनि हुन्छ उहाँहरू पनि देशको लागि धेरै धेरै राम्रा सोच भएको व्यक्तिहरू हुन्छ तपाईँहरूले सोध्नुहोस् त्यस कारणले तपाईँहरूले आज देशले आशा गरेको व्यक्तिहरू सामाजिक सञ्जालमा जहिले तहिले आएर मेरो चरित्र हत्या भयो यो भयो मात्रै तपाईँले नभन्नु होला प्लिज मेरो अनुरोध गर्न चाहन्छु हामीले त साह्रै ठुलो सपना पो बोकेर हिँडेको छौँ हुन त तपाईँले कस्तो सोध्छ म यस्तो खाडीको देशमा बसे पनि मेरो सपना र ठुलो सपना बोकेको छु तपाईँहरू जस्तो देशप्रेमी देशभक्त महा समाजसेवीलाई एक बनाएर देशमा के गरौँ हामीले केही नसकेको पनि एउटा आवाज दिउँ गरिब पीडितहरूलाई के सहयोग गरेर चाहिँ दुःखीलाई सेवा गरौँ त्यति मात्रै नभएर हाम्रो आफ्नो गाउँ आफ्नै ठाउँ बनाउँ तपाईँहरू यति धेरै सहयोग गर्ने व्यक्ति एक मिलेर गरिब दुःखीहरूको एउटा चाहिँ एउटा रोजगारको व्यवस्था यति ठुलो सपना बोकेको मान्छे हामी यस्ता चरित्र हत्या गरौँ फलनाले यस्तो गरौँ भन्दै हिँड्दाखेरि त हामी कहाँ पुग्छौँ होला त्यस कारणले तपाईँहरू सोच बदलौँ पहिले तपाईँ बदलिनुहोस् अनि समाज बदलिनुहोस् सबभन्दा राम्रो कुरो किन सामाजिक सबभन्दा सबैले हेर्छन् तपाईँको
घरेसी कुराहरू मात्र राख्ने सामाजिक सञ्जाल होइन त्यसकारणले हाम्रो घरेसी कुरा आफ्नो दुःख आफूसँग छ सबैको आफ्नो दुःख छ घरेसी कुराहरू प्रथम कुरा तपाईँ ननिकाल्नुहोस् यसरी एमसिसीको बारेमा बोल्नुहोस् सर भनेर लेख्नु भएको छ हाम्रो चाहिँ ईसा गुरुङले मैले एमसिसीको बारेमा प्रायः गरेर मैले बोलिसकेँ अन्तिम अन्तिममा टुक्र्याउन लागेको म खास चाहिँ पर्सिको कार्यक्रमको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र मैले अलिकति यो समाजसेवी कुरो हुँदाखेरि ईसा गुरुङजीलाई देख्दा अलिकति मलाई याद आएको हुनाले मैले अलिकति भन्नु खोजेको मैले उहाँले कहिले नराम्रो सोच्दिनँ तर यति मात्रै भन्नु खोजेको मैले चाहिँ तपाईँहरूलाई देशले आशा गरेको व्यक्तिहरू अनि रे यस्ता किसिमको नगर्नुहोस् मात्रै भन्नु खोजेको र हामी सम्पूर्णले अब सम्पूर्ण सबैले आवाज उठाउनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँलाई सम्पूर्ण अनुरोध गर्न चाहन्छु होइन मैले एमसिसीबाट अझै पनि तपाईँलाई एकचोटि म दोहोऱ्याउँछु है एमसिसी भनेको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अमेरिकन सरकारको हो अमेरिका सरकारले चाहिँ आर्थिक तन्त्र अमेरिका सरकारलाई माथि बढाउने त्यहाँको सम्पूर्ण हेर्ने जिम्मा ठुलो एउटा प्रोजेक्ट हो एउटा संस्था हो एमसिसी अमेरिकाको लागि है त्यसले चाहिँ 71 देशमा लागु गरेको छ एमसिसी र अहिले पनि नेपालमा लागु गर्नेको नेपालमा लागु गर्नेको मेन उद्देश्य चाहिँ नेपालमा धेरै खानीहरू धेरै सुनखानीहरू फलाम खानीहरू हिरा खानीहरू एकदम मूल्यवान चिजहरू विश्वको सबैभन्दा धेरै भएको देश नेपाल अहिले भएको छ त्यस कारण नम्बर वान आँखा लाउनु कारण त्यो नम्बर टू भने अब चाइना धेरै शक्तिशाली छ त्यस कारण चाइनालाई अलि शक्तिबाट गिराएर उसलाई चाहिँ कमजोर बनाउने उद्देश्य नम्बर टू त्यो हो इन्डिया र चाइनालाई र नेपालमा बसेर जति पनि भएका तिम्रो देशलाई विकास गर्छु तिम्रो देशलाई पैसा दिन्छु भनेर नेपालका नेताहरूलाई चाहिँ एउटा पैसामा लोभ लालचा देखाएर नेपाल घुसेर घुस्ने बित्तिकै 10,000 सेना राख्ने अहिले नभए सेनाको के जरुरत छ एमसिसी लागु हुने तपाईँहरू मनन मूल्याङ्कन गर्नुहोस् एमसिसी लागु हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ 10,000 सेना राख्नुपर्ने के छ ल भन्नुहोस् त मेन कुरो त्यसरी हामीले बुझ्नुपर्छ 10,000 सेना राख्नु कारण के हो भनेखेरि यही हो हाम्रो देशबाट जति ऊ गर्ने त्यसै गरी चाहिँ चितवन पाल्पा र मुस्ताङमा राख्ने त्यसलाई के राख्ने भने त्यो चाहिँ तपाईँको चाहिँ चाइनाको निगरानीको लागि राख्ने त्यो चाइनाको निगरानी राख्ने अनि चाइनालाई हान्ने अनि नेपालको जम्मै भएको चिजहरू निकाल्ने अमेरिका पठाउने त्यही हो अनि यो हाम्रो देशमा जति पनि नियम कानुन बन्दाखेरि यो चाहिँ एमसिसी लागु भएपछि उहीँकै हात हुन्छ तपाईँ जानुहोस् इराकमा हेर्नुहोस् त इराक सरकारको केही पनि अधिकार छैन तपाईँ अफगानिस्तान अफगानिस्तानमा पनि अफगानिस्तानको सरकारको केही पनि उसको हातमा छैन उसले अमेरिकन सरकारले जे भन्यो त्यतै गर्नुपर्छ जे गर्यो त्यतै गर्नुपर्छ अहिले त्यहाँ इराकमा बस्नेहरू अझै पनि अमेरिकन बेस क्याम्पमा क्लिनर गर्नु आउँछन् बिहान उज्यालो हुँदा आउँछन् बेलुका उज्यालो हुने बेला उनीहरू आफ्नो घरमा जान्छन् त्यस्तो स्थिति छ उनीहरू बन्दै छ तपाईँ यति मात्रै होइन तपाईँको दुईजनाभन्दा माथि व्यक्ति भएर हिँड्नु मिल्दैन नेपालमा एमसिसी लागु भएपछि एमसी लागु भइसकेपछि र यता विद्रोह एउटा नेपालमा त विद्रोह त्यसै घोषित हुन्छ एउटाले पटेका बम पठाइदिन्छ विद्रोह घोषित भने चाहिँ एकजनाभन्दा दुईजना हिँड्नु पाइँदैन यस्तो स्थिति हुन्छ तपाईँहरूले सबैले बुझ्नु जरुरी छ त्यस कारणले एकदम खतरा योभन्दा खतरा चिज कुनै पनि छैन यो एमसिसी भने त यति डेन्जर चिज हो नि तपाईँहरू हुन त तपाईँहरू अमेरिका बस्नुहुन्छ हाम्रो हेमथापाजीहरू सचिव मनाजीहरू बस्नुहुन्छ अमेरिका तपाईँहरू बस्नुहुन्छ नि यसको बारेमा अमेरिका सरकारले तपाईँलाई कहिले हाम्रो यो एमसिसी भने यस्तो भने तपाईँलाई त पनि थाहा छैन यो कहिले पनि तपाईँलाई बताउँदैन एमसिसीको के उद्देश्य भने एमसिसी भनेको चाहिँ मलाई हामीलाई चाहिँ क्लास लिँदा एउटा इन्डियन भएको नाताले एउटा हाम्रो ठुलो म्यानेजर प्रोजेक्ट म्यानेजर भएकोले उसले चाहिँ हिन्दीमा प्रशस्त गरेर हामीले भनेको छ एमसिसीको फुल फर्म म इङ्ग्लिसमा जाँदिनँ नेपाल उसले चाहिँ हिन्दीमा एउटा नेपाली उल्था गरेर भनेको छ कारण चाहिँ एम भनेको म अथवा मेरो सी भनेको होइन पब्लिक एन्ड पब्लिक भनेपछि त्यहाँको कन्ट्रीको मान्छे पब्लिक सी भनेको चाहिँ पब्लिक एउटा सिटिजन सी भनेको सिटिजन अथवा पब्लिक कुनै पनि देशको है त्यसरी हामीले पढाएको थियो र अनि अर्को लास्टमा एमसिसी लास्टको सी भनेको कन्ट्री पब्लिक एन्ड सिटिजन भनेको चाहिँ तिनवटा एउटा म मेरो देशको पब्लिक सिटिजन एन्ड कन्ट्री तिनवटा अक्षर मिलेर यो बनेको छ यो चाहिँ के हुन्छ भने यसको उद्देश्य भने यसको चाहिँ भन्ने यिनीहरूको मेन उद्देश्य भनेको तिम्रो देशमा विकास गर्छु तिम्रो देश गरिब छ तिम्रो देशमा विकास गर्छु तिम्रो देशलाई समृद्धि बनाउँछु भन्ने खास उनीहरूको मेन एजेन्डा चाहिँ यो हो बोल्ने बेला चाहिँ यो भन्छन् र अनि सरकारमा पारित यो गर्छन् र हाम्रो नेपाल सरकार मख परेर सही गर उहाँले सही गर्नुहुन्छ हो अनि अहिले साँच्चै भनौँ भने हामी जति कराउँछौँ भोग्छौँ नि उहाँले भन्नु है यस्तो पारित भएको छ हाम्रो देशमा हाम्रो देश विकास हुन्छ तिमीहरूलाई के थाहा छ ए
MCC lagunde cha hamro desh le yati crore sahayog gardecha yesto hami niyam lagu gardechau hamro desh samriddhi banaune ho timarle bhanera huncha timarle bhokera huncha ye yati crore sahayog gardecha bhole ta hamro desh ma pragati hudecha timaru bhanera huncha yaha ye pada bhanera hale bhanera dekhauncha ta inherko main agenda tei ho lekhai tei ho sahayog garai tei ho timro desh samriddhi garchu ani के एउटा नियम कानून बना दुई जनाको समन्वय हुन्छ भने भन्छ पछि एकरो लागू गर्छ अनि पछि उसैले असैले हेनेल गर्छ नेपाल सरकार चाहिँ उले जे जे भने त्यतै घुम्दै हिन्नु पर्ने स्थिति आउँछ यो फरकै पर्दैन र हामी सबै जना एक जना सागर यो के भाइले भन्नु भएको छ इराक ठ्याक्कै इराक अफगानिस्तान ठ्याक्कै त्यही हो इराक अफगानिस्तान इराक अफगानिस्तान त्यस्तै हुन्छ र हाम्रो देशमा राख्नुको कारण के भने अब हाम्रो देशमा राख्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो देशका खानीहरू निकाल्ने नम्बर 1 नम्बर 2 मा चाइनालाई एटेक गर्ने अथवा इन्डियालाई दुईटा देशलाई चाहिँ त्यहाँबाट एटेक गर्ने कमजोर बनाउने त्यहाँको चाहिँ के छ चाहिँ त्यहाँको चाहिँ सबै कुरा चाहिँ उले चाहिँ बुझ्ने त्यहाँको चाहिँ त्यस्तो सुराकेर बुझेर चाइनाको के हुँदैछ इन्डियाको के हुँदैछ नेपालमा कुन-कुन ठाउँमा नेपालमा कुन-कुन ठाउँमा अनि नेपालमा कुन कुन ठाउँमा चाहिँ खानीहरू छ त्यो पत्ता लाउने र निकालेर लाने त्यस्ता किसिमका चाहिँ उनीहरुको खास योजना चाहिँ यो हो मैले पहिले जस्तो म अलि कडा बोल्नु छोडे किन भने यो किन कडा अहिले पहिले जस्तो त्यति खासै बोल्दिन भन्नुहुन्छ नि एकदमै यहाँ मलाई बोल्नु अप्ठ्यारो छ म दिनको टाइममा कहिले पनि बोल्नु पाउदिन लेख्नुमा दीपक शेर्पा आजको लाइभ भिडियो एकदम खड्किन्छ लेख्नु भएको छ हैन अब त्यस्तो खासै मैले कडा शब्दबाट मैले बोल्न सक्दिन किनभने यहाँ धेरै नै मान्छेहरु छन् यहाँ किनभने अफिसको माथि बस्नु पर्छ र ड्युटीको कारणले दिनमा कहिले बोल्न पाउदिन र मेरो भिडियोहरु पनि सायद राम्रो नहोला अधेरोमा अब रातको समयमा त खासै आउँदैन र मैले यति मनमा लागेको कुरा तपाईहरु सामु राख्न आए तपाईहरुको विचारको कुरा हो हैन मैले जति पनि मैले भन्ने कुरा मैले हेरिसके यसरी मेनुका गुरुङजी तपाईलाई दर्शन नमस्ते फेसबुकमा स्वागत गर्न चाहन्छु धेरैको नाम लिन सकिन र म यति भन्दै तपाईलाई बिदा हुन चाहन्छु मैले जति बोल्ने अहिले यस्तो भिडियोमा बोलिसकेको छु जति बोले पनि कुरा त्यही हो जति नै हजार चोटी बोले कुरा त्यही हो उद्देश्य त्यही हो मैले भनिसके 100 चोटी बोले पनि त्यही हो जति सय बोले पनि त्यही हो तपाई यति मात्र बुझ्नुस् एमसीसी भनेको यो हो एमसीसी भनेको यो कारण यो हो अरुको कन्ट्री दुई देशको समन्वय हुन्छ हाम्रो देशमा बस्छ हाम्रो देशमा विकास गर्छु भन्छ विकास गर्छु भनेपछि त्यसरी घुस्ने हो घुस्ने हो हाम्रो देशमा र तपाईले यति मूल्य गर्नुस् एमसीसी लागू हुनेबित्तिकै अमेरिकन सेना नेपालमा राख्न जरुरी केको आवश्यक छ तपाई यसैबाट मूल्य गर्न सक्नु अरु के भन्नै पर्दैन र यस्तो देशले अर्काको त्यो अमेरिका जस्तो देशले जस्तै बुढीले खाएको बुढाले तिर्दैन बुढाले खाएको बुढीले तिर्दैन छोराका छोरीले तिर्दैन के रे त्यस्तो देशमा जन्मेको मान्छेहरूले हाम्रो देशलाई विकास गर्छ देशलाई उन्नति गर्छ भन्नु चाहिँ हाम्रो एकदम सोचाइ गलत हो हामी जस्तो हैन तपाई एकजना नेपालीमा त अहिले कुनै पनि सामाजिक सञ्जालमा अलिकति चिन्जानको मान्छे बिरामी होस् त तपाईलाई के भ हजुर भनेर बिचाराको खाना खाने पैसा काटेर सहयोग गर्छ हामी जस्तो हैन हामी नेपालीको यति ठुलो मन छ नि म त गर्व गर्छु के हाम्रो नेपालीहरुको हित दिल देखेर म गर्व गर्छु के मलाई गर्व लाग्छ आज हेर्नुस् त एउटा सामाजिक सञ्जालको फोरमा करोड रुपैयाँ सहयोग गरेका छन् करोड संकलन भएको छ एस्ता महान छन् के हाम्रो नेपालीहरु यति महान छन् नि दिन्छ ल हेर्नुस् त इन्डियाको कुरा गर्नुस् तपाईको इन्डियाको सबै चोरी त्यस्तै छ अब बंगालीको हेर्नुस् नेपाली हामी कति सम्म महान छौ तपाईहरु आफै तपाईहरु मूल्य गर्न सक्नुहुन्छ र मलाई दुख्छ तपाईलाई दुख्छ तपाईलाई मलाई दुख्छ हामी के छ एकछिनमा नराम्रो भयो नि एकछिनमा केही पर्दाखेरि हामी यस्तो भयो मैले त बेकार यस्तो गरेछु भनेको यति कमलो मन भएको हामी व्यक्ति छौँ त्यसकारणले अब हामी एकचोटि प्लिज एकचोटि हामी सबैजना कुनै पनि पार्टी कुनै जातपात नभनी गरी एकचोटि प्लिज पर्सि उपस्थित हुनु सम्पूर्णमा हार्दिक हामीले विनम्र अनुरोध गर्दछौँ यो हामी सबैको भएको हुनाले यो हाम्रो कसैको प्राइभेट होइन त्यसकारणले र यति भन्दै सम्पूर्णसँग बिदा हुन चाहे मैले धेरैको नाम लिन सकिनँ हजुर माइन्ड नगर्नु होला मैले यो मैले कुनै पनि तपाईँहरूसँग कुरा राख्ने काममा धेरै गल्ती हुन सक्छ र तपाईँहरूलाई यति विश्वास लागेन भने नजिकैको देश अफगानिस्तान इराक र कम्बोडिया तिनवटा देशमा गएर बुझ्नु सक्नुहुन्छ बुझ्नुहोस् के हो त्यो देशमा कस्तो छ तपाईँहरू बुझ्नु सक्नुहुन्छ तपाईँलाई यति भन्दै सम्पूर्णले जहाँसुकै भए पनि फेसबुक लाइभ हेरिदिनु भयो र तपाईँहरूलाई पनि भरसकै आफ्ना साथी दाजुभाइ नजिक हुनेहरूलाई काठमाडौँ मैती मण्डलमा जान पर्सि 11:30 मा
उपस्थित हुन र एउटा एमसीसी विभेद लागूको लागि विरोध प्रदर्शन गर्नुपर्ने सम्पूर्ण